Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis the Designer's Destination. Okay guys, so आजको भिडियो चाहिँ स्टिचिङ भिडियो हो. लास्ट सैटरडेको भिडियोमा मैले तपाईलाई कटिङ देखाएको थिएँ पेपरमा एज वेल एज लुगामा. तर आज चाहिँ म तपाईलाई यसको स्टिचिङ देखाउँछु. यो एप्रनको इट्स भेरी इजी. मैले यसको नाप तपाईलाई भनिसकेको छु, यसको लम्बाइ चौडाइ सबै भनिसकेको छु. अब म एकरो त्यो रिपिट गर्दिन. ओके गाइज, सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके, अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट. ओके गाइज, सो अब ढिला नगरिकन लेट्स गेट स्टार्टेड. ओके गाइज, सो पहिला चाहिँ के गर्ने, पहिला तपाईँले यसरी पट्टी लिने. ओके, सो यो जुन चाहिँ पट्टी थियो त्यो पट्टी लिने अनि त्यो पट्टीलाई के गर्ने, एकतिरबाट उल्टापट्टिबाट सुल्टापट्टि फर्काउने गरी राख्ने. ओके, पट्टी लिने 2 इन्चको पट्टी लिने, त्यसपछि पट्टीलाई 22 पट्टी काट्ने. मैले पहिला पनि भनेको थिएँ 22 पट्टी काट्ने अनि उल्टापट्टि राख्ने र उल्टापट्टि सिलाएर यसको जुन चाहिँ आर्म होल छ त्यहाँनिर सिलाउने. ओके, त्यसपछि सिलाएर यसलाई सुल्टापट्टि फर्काउने. ओके, आई होप तपाईहरुले बुझ्नुभयो होला. बुझ्नु भएन भने ध्यान लाएर हेर्नुहोस्. ओके गाइज, अनि तपाईले पार्ट 1 हेर्नु भएको छैन भने यसको पार्ट 1 तपाईले प्लिज गएर पहिला पार्ट 1 हेर्नुहोस् अनि मात्र बुझ्नुहुन्छ तपाईले. ओके, सो पार्ट 1 हेर्नु एकदम जरुरी छ यो पार्ट 2 बुझ्नको लागि, किनभने मैले पार्ट 1 मा अलमोस्ट सबै कुरा नै एक्सप्लेन गरिसकेको छु. एकदमै इजी प्रकारले तपाईलाई घरमा बनाउन पनि एकदम सजिलो हुन्छ. ओके, सो यसरी आर्म होलमा यसरी अट्याच गर्ने यो पट्टी. ओके, हेर्नुहोस् मैले जसरी गरिरहेको छु. ओके, सो यसरी नै तपाईले आफ्नो आर्म होलमा यो 2 इन्चको पट्टी उल्टापट्टिबाट सुल्टापट्टि फर्काउने गरी गरेर यसरी अट्याच गरिदिने. ओके, अनि मैले यसको कम्बिनेसनमा चाहिँ ढाकाको पट्टी लिएको छु. ओके, यो मरुन कलरको मेरो लुगाको टुक्रा थियो, त्यसलाई चाहिँ मैले एप्रोन बनाएको अनि यसमा चाहिँ म्याचिङ गरेर चाहिँ मैले यसको कम्बिनेसन गरेर चाहिँ ढाकाको जुन चाहिँ हुन्छ हाम्रो लुगाको टुक्रा उभेको थियो त्यसलाई मैले 22 पट्टी काटेर चाहिँ यसलाई मैले टाल्दै छु अहिले. ओके, सो एकपट्टिको जुन चाहिँ मेरो काकी छ, जुन चाहिँ मेरो आर्म होल छ त्यसमा मैले सक्नु आँटेको छु एज यु क्यान सी गाइज. ओके, सो हेर्नुहोस् मैले यहाँ सक्नु नै आँटेको छु. मैले सकेँ यतापट्टि. अब म के गर्छु, यो उब्रेको जुन चाहिँ लुगा छ यसलाई म काटिदिन्छु. ओके, अनि पछाडिपट्टि आएको एक्स्ट्रा लुगालाई पनि काटिदिनुहोस् अनि त्यहाँ कट लाउन चाहिँ नबिर्सिनु होला. ओके, हेर्नुहोस् मैले यसरी काटिरहेको छु. त्यो जुन चाहिँ एक्स्ट्रा आएको लुगा हुन्छ नि त्यसलाई यसरी काटिदिने. ओके, यसरी काट्दा काट्दा माथिसम्म नै काट्ने. त्यसपछि काटेर के गर्ने, जुन चाहिँ कट लाउन चाहिँ एकदम बिर्सिनु हुँदैन. कट लायो भने, कट लाएन भने चाहिँ तपाईँको यो सिलाइ बिग्रन सक्छ पल्टाउँदा. ओके, त्यसैले यसरी हल्का हल्का सानो सानो कट लाउनु होला. ओके, पुरै पट्टीभरि. ओके, पछाडिबाट कट लाउनु होला. ओके, सो कट लगाइसकेपछि चाहिँ के हुन्छ, यसलाई पल्टाउँदा तपाईँको टक्कै मिल्छ. ओके, अनि यो इट विल लुक नाइस. ओके, सो अदरवाइज कट लाएन भने त कस्तो पल्टाउँदा पनि नमिलेको जस्तो हुन्छ, त्यसैले कट लाउनु चाहिँ जरुरी छ. ओके, अनि मैले कट लाएको भिडियोहरू चाहिँ पहिला पनि बनाएको छु, तपाईले हेर्नु भएको छैन भने त्यो भिडियो चेक गर्नु होला. ओके, अनि हेर्नुहोस् त मैले कसरी कट लाउँदैछु अहिले. ओके, सो यसरी नै कट लाउनु होला तपाईले पनि आफ्नो लुगामा. ओके, जुन चाहिँ पट्टी हुन्छ त्यसमा कट लाउनु होला. ओके, यसरी पट्टी लगाइसकेपछि कुनै पनि लुगामा तपाईले यस्तो गर्न सक्नुहुन्छ. ओके, त्यसपछि के गर्ने, अब मैले यसलाई यसरी पल्टाउँदैछु, सुल्टापट्टि पल्टाउँदैछु. हेर्नुहोस् यसरी. ओके, सो द्याट यो बर्डर चाहिँ देखियोस्. ओके, यो बर्डर चाहिँ मैले भिजिबल गर्दैछु. मैले लुकाएको चाहिँ छुइनँ. यो बर्डरलाई मैले उल्टापट्टि पट्टी राखेर सिलाएँ, त्यसपछि मैले सुल्टापट्टि अब यो बर्डरलाई पल्टाएर यसरी यो भिजिबल गर्दैछु. ओके, सो द्याट पिपल क्यान सी दिस बर्डर. ओके, सो त्यसै हिसाबले मैले यो गरिरहेको छु. ओके, अब यस्तो गरिसकेपछि एकपट्टिको आर्म होल गरिसकेपछि अर्को आर्म होलमा पनि त्यसै गर्ने अनि माथि जुन चाहिँ हाम्रो गलाको भाग हुन्छ सिधा भाग त्यसमा पनि त्यसरी नै पट्टी लाउने. ओके गाइज, सो हेर्दै गर्नुहोस् है त. ओके गाइज, एज यु क्यान सी मैले 3 पट्टी नै यसरी पट्टी लगाइसकेको छु. ओके, उल्टाबाट सुल्टापट्टि फर्काइसकेको छु. अब म के गर्छु, अब यसको म साइड सिलाउँछु. साइड सिलाउनलाई के गर्ने, जुन चाहिँ हाम्रो काकीको मुनिपट्टि आर्म होलको मुनिपट्टि आएको लुगा हुन्छ नि त्यसलाई यसरी 2 फोल्ड गर्ने अनि वरिपरि एक काकीदेखि सुरु गरेर एउटा आर्म होलदेखि सुरु गरेर अर्को आर्म होलमा टुङ्गाउने. ओके, सो हेर्नुहोस् मैले कसरी गरिरहेको छु. यसरी बिस्तारै बिस्तारै गर्ने, तलपट्टि पनि यसरी मिलाउँदै गर्ने. ओके, यसरी सिलाउने है त डबल गरेर. तपाईँलाई आउँदैन भने इफ यु
आर नट कन्फिडेन्ट, इफ यु आर बिगिनर, तपाईँले पहिला एकपल्ट फोल्ड गर्ने अनि अर्कोपल्ट फेरि फोल्ड गरेर सिलाउने। ओके, त्यो पनि मैले तपाईँलाई देखाइसकेको छु। तपाईँले मेरो प्रिभियस भिडियो हेर्नुभएको छैन भने त्यो चेक गर्नुहोस्। ओके गाइज, सो हेर्दै गर्नु होला। सो अब मैले वरिपरि सिलाइसकेपछि अब के गर्ने, अब जुन चाहिँ तपाईँको बेल्ट थियो, जुन चाहिँ मैले तपाईँलाई अलरेडी देखाइसकेको छु प्रिभियस पार्ट 1मा पनि। ओके, सो त्यो बेल्टलाई पनि तपाईँले सिलाउने। ओके, त्यसपछि के गर्ने, अब मैले वरिपरि त्यहाँ सिलाइसकेँ। अब नेक्स्ट काम के गर्ने भन्दा, नेक्स्ट काम जुन चाहिँ हुन्छ हाम्रो यो पट्टी, जुन चाहिँ यो जुन चाहिँ पकेट छ त्यो लगाउने। ओके, अनि पकेट कतिमा लगाउने, कसरी लगाउने भनेर मैले पार्ट 1मा नै सिकाइसकेको छु। ओके, सो पकेटलाई पहिला रेडी गर्ने, चारपट्टि सिलाएर पकेटलाई, अनि मात्र यो पकेट त्यहाँ अट्याच गर्ने। ओके, सो पकेटको नाप कति हो, यसको लम्बाइ चौडाइ मैले सबै पार्ट 1मा भनिसकेको छु। ओके, सो पार्ट 1 हेर्नुहोस् अनि मात्र यो भिडियो बुझ्नुहुन्छ। ओके, सो यसरी। ओके गाइज, सो यो पकेटको माथिपट्टिको जुन चाहिँ हात हाल्ने भाग हुन्छ नि त्यहाँ मात्र सिलाउँदा पनि हुन्छ, किनभने अरू त हामी आफै सिलाइहाल्छौँ। ओके, सो त्यहाँनिर यसरी सिलाउने। हेर्नुहोस् मैले जसरी सिलाउँदैछु, किनभने धागो निक्लिने डर हुन्छ नि त बादमा गएर, किनभने हामी पकेटमा के कुराहरू हालिबस्छौँ, मोबाइल, पेन होइन, अनि हाम्रो सानो सानो कुराहरू हामी त्यहाँ हाल्छौँ, मिठाईहरू हाल्छौँ। त्यसैले पकेटभित्र हात हाल्दा निकाल्दा त्यो धागो निक्लिने डर हुन्छ। त्यसैले माथिपट्टिको जुन चाहिँ पकेटमा हात हाल्ने एरियाको जुन चाहिँ लुगा हुन्छ त्यसलाई चाहिँ यसरी डबल फोल्ड गरेर सिलाइदिने। अब के गर्ने, अब तपाईँले यो पकेटलाई यो एप्रोन माथि राख्ने अनि सिलाइदिने। एज यु क्यान सी गाइज, यो पकेट र पकेटको जुन चाहिँ लुगा र मेरो बर्डरको कलर सेम छ। ओके, मैले त्यसरी नै म्याचिङ गरेको। सो हेर्दै गर्नुहोस् गाइज, अब म यो पकेट अट्याच गर्छु। ओके गाइज, एज यु क्यान सी मैले पकेट त अट्याच गरिसकेको छु। अब पकेट अट्याच गरिसकेपछि अर्को काम रहेको छ मेरो बेल्ट जोड्ने। सो म बेल्ट जोड्नमा चाहिँ अहिले मेहनत गरिरहेको छु। ओके, सो बेल्टलाई आर्म होलको मुनिपट्टि यसरी उल्टापट्टिबाट जोड्ने। ओके, उल्टापट्टिबाट चाहिँ होइन, उल्टापट्टिबाट जोड्ने यसरी, अनि पनक्कै फर्किन्छ है त यो बेल्ट। हेर्नुहोस् त, 2-3 सिलाइ लाउने यसमा। मेक स्योर कि यो चाहिँ एकदम नफुस्किने खालके गरेर यसमा 2-3 सिलाइ लाउने। ओके, सो हेर्नुहोस् जसरी मैले लगाइरहेको छु तपाईँले पनि त्यसरी लाउनु होला।
सो गाइज फाइनली माई एप्रोन इज रेडी। यो बेस्ट आउट अफ वेस्ट हो। यो वेस्ट लुगाले मैले बनाएको एकदमै नचाहिने लुगा थियो मेरोमा एउटा। सो त्यो लुगाले चाहिँ मैले यो आज एप्रोन तयार गरेर तपाईँलाई सिकाएको पनि छु, देखाएको पनि छु। आई होप तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नुभयो भने प्लिज मलाई कमेन्ट गर्नुहोस्। ओके, अनि तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ मलाई त्यो पनि कमेन्ट गर्नुहोस्। म स्याटरडेको स्पेसल भिडियोमा त्यसलाई इन्क्लुड गर्ने कोसिस गर्छु। ओके गाइज, सो आई होप तपाईँलाई आजको भिडियो मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक, शेयर, कमेन्ट अनि सब्सक्राइब माई च्यानल। ओके, अनि थ्याङ्क यू फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके, सो पार्ट 1 पनि हेरिदिनु होला। पार्ट 1 हेर्नु भएन भने गाइज तपाईँहरूले पार्ट 2 त बुझ्नु हुँदैन। त्यसैले पार्ट 1 मा पहिला क्लियर भएर मात्र पार्ट 2 बुझ्ने कोसिस गर्नु होला, किनभने पार्ट 1 मा म अलमोस्ट सबै नै कभर गरिसकेको हुन्छु। ओके, सो पार्ट 2 मा चाहिँ म स्पेसली यो स्टिचिङको भिडियो मात्र हाल्छु। ओके, सो पार्ट 1 हेर्नु भएको छैन भने प्लिज हेर्नुहोस् त्यो पार्ट 1। ओके, अनि थ्याङ्क यू सो मच गाइज अगेन होइन भन्न चाहन्छु म तपाईँहरूलाई। मलाई टिकटकमा, फेसबुकमा अनि इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम स्विमिङ स्काई फ्रान्सिस नै छ। तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। ओके, सो यति भन्दै आजको लागि यति नै। अब भेटौँ मेरो नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।